नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। मुलुकका दुई ठूला पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टीको आन्तरिक कार्यमा व्यस्त छन्। कङ्ग्रेसले झन्डै एक वर्षपछि बसेको बैठकको केन्द्रीय समितिको बैठक निर्णय गर्ने प्रक्रियामा रहेको छ भने एमाले पार्टी चलायमान बनाउन प्रदेश अधिवेशनतर्फ केन्द्रित हुँदैछ। पार्टीका आन्तरिक विषयमा निर्वाचन प्रणाली सुधार्ने विषयले पनि बहस तताउन थालेको छ। अर्कोतर्फ राष्ट्रिय विषयमा सुशासनका विषय पनि गहन बन्दै गइरहेका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारका कदम र सरकारका कदम दलभन्दा माथि उठ्ने दावी गरेको छ। अर्थात् सुशासनको सवालमा कसैको दबाव र प्रभाव नपर्ने गरी भ्रष्टाचारमा संलग्नहरूमा आँखा चिम्लेर दण्ड चलाउने यो सरकारले दावी गरेको छ। तर यी सरकारका कदममा भने प्रमुख प्रतिपक्षी दल एमाले संशय व्यक्त गरेको छ। विशेष गरी भन्सार छलेर एक क्विन्टलभन्दा बढी सुन त्रिभुवन विमानस्थलबाट नेपाल भित्रिएपछि भने गृहमन्त्रीमाथि नै प्रश्न उठाइएको छ। आज हामीले सरकारका पछिल्ला कदममाथि प्रमुख विपक्षी दलको धारणा के छ भन्ने विषयका सँगसँगै समसामयिक राजनैतिक विषयमाथि पनि संवाद गरेछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। छ दिने कम्बोडियाको भ्रमण सकेर यहाँको पार्टी अध्यक्ष नेपाल भित्रिँदै फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै निकै आक्रोश व्यक्त गर्नुभयो। विशेष गरेर गृहमन्त्रीको भूमिकामाथि पनि प्रश्न उठाउनुभयो र उहाँले उहाँकै आफ्नै संलग्नता छ कि छैन गृहमन्त्रीको भनेर समेत प्रश्न गर्नुभयो। पछिल्लो समय सरकारले सुशासनमा एकपछि अर्को कदमहरू चालिरहेको छ। भ्रष्टाचार नियन्त्रणका सवालमा विगतका भ्रष्टाचार प्रकरणका फाइलहरू एकपछि अर्को खोलिरहेको छ। तर एमाले फेरि निकै आक्रामक, निकै आक्रोशित देखिएको छ। अब कस्तो देखियो भने सरकार उहाँहरूको छ, प्रशासन उहाँहरूको छ, अनि दोष फेरि एमाले माथि लाउँछ क्या। हामी त प्रतिपक्षी दल हौँ र हाम्रो पार्टी अध्यक्ष, हाम्रो पार्टीको अमुक नेताहरूलाई जोडेर अनेक खालका लाञ्छनाहरू लाउने, ठिक छ त, के शीर्षक छ खोले भने हामीले कहाँनिर नखोल्नु खबरदारी कहाँ गरेका थियौँ र पार्लियामेन्ट बैठकबाटै हाम्रो पार्टी अध्यक्षले सबै छिनोफानो गर, सबै शीर्षकहरू, जति पनि शीर्षकहरू भ्रष्टाचारसँग जोडिएका शीर्षकहरू छन्, शीर्षक बनाएर आरोप लाउने कि त्यसको छिनोफानो गर्ने, त हामी चाहन्छौँ त्यसको छिनोफानो गर। जसरी हाम्रो पार्टी अध्यक्षमाथि एउटा शीर्षक क्रिएट गर्यो नि, पशुपति जलहरी, एकदम शीर्षक क्रिएट गरियो, यति धेरै आक्रमण भयो, यति धेरै आक्रमण भयो, अब सबै छानबिन गरेपछि देखियो के रहेछ। त्यसैले त्यस्ता कैयौँ शीर्षकहरू छन् जुन नेकपा एमालेमाथि अमुक शीर्षक क्रिएट गर्ने, त्यसपछि आक्रमण गर्ने। त्यसैले हाम्रो बेला होइन, हामी सरकारमा भएको बेला होइन, उहाँहरू नै सरकारमा भएको बेला, उहाँहरूले नै प्रशासन चलाएको बेला के गर्नु छ गर, फैसला गर, हाम्रो विरुद्ध फैसला गर्नु छ भने नि गर, केही फरक परेन, तर गर, फाइनल चाहिँ गर के। त्यसैले हामी यति कुरामा प्रष्ट छौँ, अनि त्यसमाथि पनि क्याउ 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 गरेछ, अन्त के उद्देश्य त त्यसो भए। अनि त्यसैले हामी क्लियर हुन चाहन्छौँ, अमुक शीर्षक क्रिएट गरेर हामी माथि जुन ढङ्गको चाहिँ लाञ्छना लगाइन्छ, आरोप लगाइन्छ, यो चाहिँ यस्तो आरोप लाञ्छना हामी पनि भोग्न तयार छैन। त्यसो भएको कारणले के हो, जस्तो भ्रष्टाचार नियन्त्रणको कुरा गर्छ, म त प्रष्ट भन्छु, तपाईँको चाहिँ सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको सार्वजनिक लाइफ हुनुपर्छ, उसको सबै कुरा पारदर्शी हुनुपर्छ। लोकतन्त्रमा दुईवटा पिलर हुन्, जवाबदेहिता र पारदर्शिता। पारदर्शिता हाम्रो छैन, वर्तमान मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सकेको छैन, गरेको छैन, योभन्दा अघिल्लोले पनि गरेन, एमालेको सरकारमा पनि एमालेमा एमालेका मन्त्रीहरूले पनि गरेनन् भनेर अहिले प्रश्न तपाईँहरू पनि उठाइरहेका छन्। उठाउन त, एमालेका मन्त्रीहरू ककलले गरेन, ठोक न तिनलाई पनि, तिनलाई पनि ठोक, केही फरक परेन, तर यिनले गर्नु परेन, किनभने आफ्नो कुरा छोप्नलाई, आफ्नो कुरा छोप्नलाई दबाबमा प्रभावमा पर्दिन, मलाई कुनै टार हैन, बालुवा टार, अनि बालुवाकोट हैन,
नीलकण्ठ बुढा नीलकण्ठ कतैको प्रभाव र दबाबमा पर्दिन भन्ने जुन अभिव्यक्ति दिनु भएको छ नि यही अभिव्यक्ति प्रति यहाँको पार्टीको अध्यक्षले प्रश्न उठाए जस्तो बुझियो कि अब यस्तो त्यही त कोर्टले त्यसो भए के दबाब दिइरहेको छ कुनै टारले दबाब दिइरहेको छ कुनै कण्ठले दबाब दिइरहेको छ माले म त्यो प्रभाव दबाबमा पर्दिन भन्नु हुन्छ दबाब दिइरहेको भए दबाब दिएको छ भन्नु पऱ्यो नि त यो शीर्षकमा यहाँनिर दबाब दियो भन्नु पऱ्यो नि अनि त्यतिकै बोल्नको लागि बोल्दिनँ एउटा जिम्मेवार मन्त्रीले के हो ल्याउनु पऱ्यो नि प्रश्न बाहिर ल्याउनु पऱ्यो तपाईँको चाहिँ उहाँकै कार्यकालमा होइन तपाईँको चाहिँ एक क्विन्टलभन्दा बढी सुन चाहिँ एयरपोर्टबाट छिर्छ के त्यो त्यो एकचोटि मात्र भयो तर तपाईँहरूमाथि संशय किन उठ्यो भने नि जस्तो पशुपति जलहरीको विषय प्रश्न उठ्यो संसदमा उठाएर तपाईँहरूले संसद अवरुद्ध गर्न पुग्नुभयो ठिक छ तपाईँहरू छानबिन गर्नुहोस् न त भन्न सक्नु भएन सुरुमै तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो त्यो त अब रेकर्डबाट हटाउनु भन्न समेत भ्याउनु भयो अथवा त्यो रेकर्डबाट हटाएपछि मात्रै तपाईँहरूले संसद सुचारू हुन दिनु भयो मैले अरू अरू विषय अब ठिक छ नक्कली भुटानी शरणार्थी प्रकरणमा यहाँका पार्टीका सचिवलाई पक्राउ पुर्जी जारी हुँदा बित्तिकै संसदमा प्रश्न उठाउनु भयो तपाईँहरूले नै यो नियोजित हो भनेर तपाईँहरूले प्रश्न उठाउनु भयो म श्रृङ्खला जोड्दै जान्छु अब यो एक क्विन्टल सुन भन्सा छलेर भित्रियो त्रिभुवन विमानस्थलबाट नेपाल भित्रियो अब तपाईँहरूले आरोप लगाउनु भयो यो त सत्ता पक्षले मिलेर गर्यो भन्न समेत भ्याउनु भयो अझ युवा यहाँका भारतीय सङ्घ युवा सङ्घले त राजीनामै माग्यो कि गृहमन्त्रीको होइन अब यो तपाईँहरूले जस्तो सुशासनमा तपाईँलाई चित्त बुझेको छैन कि अथवा यो सरकारलाई फेल गर्न चाहिरहेको छ कि भन्ने सत्तारूढ पार्टीले तपाईँमाथि त्यही यी यावत उदाहरणहरू हेरेर तपाईँलाई त प्रश्न गर्ने ठाउँ तेर्साइरहेको छ नि अब म अलि अगाडिबाटै जान चाहेँ जस्तो पार्लियामेन्टमा कसैले कुरो उठायो त्यो विषयलाई पार्लियामेन्टको रेकर्डबाट हटाउँ भन्यो हामीले हटाइयो नहटाएको थियो भने जसले विषय उठ्यो त्यसले त राजीनाम दिनै पर्थ्यो किनभने पार्लियामेन्ट्री प्रोसेसमा निराधार कुरा लगाएर लगाएको कुरा त्यो आरोप लगाएको कुरा त्यो रेकर्डेड हो नि अनि त्यसपछि पछि तपाईँको छानबिन प्रक्रियामा गइसकेपछि त्यसको सत्य तथ्य बाहिर आइसकेपछि त उसले त निराधार कुरा लगाए त्यो त रेकर्डेड छ पार्लियामेन्टमा त्यस पछाडि सम्बन्धित मान्यज्यूको राजीनामा हुने कि नहुने त्यसैले पनि हामीले पार्लियामेन्ट्री प्रोसेसको एउटा गरिमालाई कायम राख्नको लागि गरिएका विषय हुन् जहाँसम्म अब सुनको प्रकरणमा आएपछि त्यो अन द बिहाफ अफ सरकारै काम गर्छ नि त कर्मचारीहरू पनि कोही कर्मचारी संलग्न भयो होला होइन अथवा के एकचोटि मात्रै यो अहिले 101 क्विन्टल सुन आयो एकचोटि लिएर आयो त्यो व्यापारीले अथवा कोही व्यवसायीले अथवा कोही तस्करले एकचोटि लिएर आए पहिलैचोटि समात्यो हो र यो त श्रृङ्खलाबद्ध त्यसैले यो श्रृङ्खलाबद्ध छ होइन श्रृङ्खलाबद्धमा सायद कतै केही कमिसन नमिलेर होला सायद कतै केही कुनै कर्मचारी अथवा कुनै पुलिसका प्रशासनका कोही एक दुईजना इमान्दार वा दबङ निस्के होलान् जसले यो त दिनै हुन्न भन्ने हिसाबले म बरु त्यो पर्सेन्टमा बस्दिनँ भन्ने हिसाबले कोही निस्के होलान् जसका कारणले गर्दा यो सुराकीको आधारमा फेला पऱ्यो होइन भने त तपाईँको चाहिँ यस्तो त कैयौँचोटि छिरे होला नि त्यसपछि गृहमन्त्री के गरेर बसिरहेको छ त भाषण लाउँदै हिँडिरहेछ कुनै टार र कुनै कोट कण्ठलाई चाहिँ आरोप लाउँदै हिँडिरहेछ त्यसो भएको हुनाले उहाँको नैतिक हिसाबले हेर्दाखेरि यस्ता प्रकरणमा त विगतमा नै थिए 33 किलो होइन त्यसैले एमालेकै सरकार थियो थियो त हामीले त्यति बेला त्यो सबै छानबिन प्रक्रियाहरू पुरा गरेर तपाईँको चाहिँ कतिपय मान्छेहरू त अहिले जेलमै छन् त होइन हामी हाम्रो बेला अनि 33 किलो सुन खोइ भन्दा अहिले पनि फेरि हामीलाई चाहिँ आक्रमण गर्ने कुरा त्यति बेला सबै प्रक्रियाहरू पुर्याएर छानबिन गरेर सम्बन्धित व्यक्तिहरू जेलमै छन् त अहिले त्यसो भएको कारणले यो चाहिँ तपाईँको चाहिँ यो कस्तो देखियो भने एकातिर देखाउने हल्ला गर्ने त्यही त हाम्रो हामीलाई लागेको प्रश्न पनि कि यो राष्ट्रिय मुद्दा हुन् होइन अब खुलेआम एकपछि अर्को होइन मात्रा पनि बढिरहेको छ श्रृङ्खला पनि बढिरहेको छ अवैध सुन भित्रिने क्रम यसो हेर्दै गर्दाखेरि नेपाल काहीँ सुन आयातको अवैध रूपमा आयात गर्ने ट्रान्जिट बनिरहेको छ भन्ने स्थिति बनिरहेको छ अब यहाँ
एउटा दलले अर्कोलाई आरोप लाउने, सत्ताले विपक्षीलाई आरोप लाउने, विपक्षीले सत्तालाई आरोप लाउने, यो आरोपको श्रृङ्खला कति जारी रहन्छ? तपाईँहरू जस्तो यस्तामा यस्तो विषयमा त संयमित हुने, रचनात्मक सुझाव दिने होइन, विगतमा यस्तो यस्तो भयो, अब हामी चाहिँ है विमानस्थलमा टाइट गर्नको लागि के गर्न सक्छौँ होइन, यसो रचनात्मक खालको सुझाव दिनु भन्दा नि एक्लै अर्कोलाई आरोप प्रत्यारोप मात्र किन लगाउनुहुन्छ? एकजना नेपालमा जेल नै परेर होइन, अदालतको आदेशबाट जेलै परेर रिहा भएर पनि जेल भुक्तान गरेर गएको एकजना नामुद अब व्यक्ति चाल स्वराज, जसले कुनै बेला भन्थ्यो कि नेपाल विमानस्थलबाट हात्ती पनि छिराइदिन्छु भने, त्यही हो स्थिति, त्यही छ। त्यसैले त्यहाँ सबै सेटिङकै आधारमा हुन्छ, कर्मचारी र सेटिङकै आधारमा पुग्छन्, र तपाईँको चाहिँ यो सेटिङमा मन्त्रीज्यू संलग्न भएन भनेर भन्ने आधार छैन। त्यसो भएको कारणले यो ठुल्ठुला सेटिङ हुन्, र यो ठुल्ठुला सेटिङमा मैले भने कि यसपटकमा त्यो यो अहिले देखिएको चाहिँ त्यही होला, कोही कर्मचारी, कोही पुलिस प्रशासनको कोही न कोही मान्छे त्यो सेटिङको भागीदारीमा बस्न नचाहेर उसले यो चाहिँ अति नै भयो भनेर, यसको मतलब यो सेटिङमा गृहमन्त्री लिनै पर्छ त, किनभने तपाईको पनि हुन्छ भन्ने यहाँको आशय हो होइन? यो कल त सुन्दै तपाईँको चाहिँ होइन, एयरपोर्टबाट अब क्विन्टलको क्विन्टल सुन चाहिँ भित्रिन्छ क्या अवैध तरिकाले, किन ठिक छ राज्यलाई कर तिरेर लिएर आउन ओके वेलकम, जब तपाईँको चाहिँ अहिले सुनको कति छ कर, त्यही 33% नै मान्दा पनि त एक क्विन्टलको एक अरबको चाहिँ 33 करोड रुपियाँ त राज्य कोषमा दाखिल हुन्थ्यो होला, तर अब त्यो त बचाउनै त्यो त्यसबाट ककसको होइन भागशान्ति हुने होला, किन राज्यलाई ठगी गरेर जब गरे पछाडि त, अनि त्यो पनि तपाईँको चाहिँ हाम्रो यहीँ अन्तर्राष्ट्रिय विमानस्थल, त्यो त तल भन्सारबाट आउने कुरा भयो, माथि तपाईँको चाहिँ यात्रुबाटै आउने कुरामा कति चिज ओहोरदोहोर हुँदो होला। ठिक छ, आज संसदको बैठक पनि बस्दैछ, बैठकमा केही यस्ता विषय उठाउनुहुन्छ नि, यो विषय जोड्नेछु, बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ, पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। आज संसदको बैठक पनि छ, पछिल्लो पटक चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नेकपा एमाले राजीनामा मागिरहेको थियो संसदबाट, के अब यो गृहमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले राजीनामा माग्छ, कि अब पछिल्लो समय अवैध तरिकाले चाहिँ सुन तस्करी बढ्यो, हामी अब विमानस्थलमा कडाई गरौँ भनेर रचनात्मक सुझाव दिन्छ संसदबाट? अब विमानस्थल त जति कडाई गरे पनि सेटिङकै आधारमा हुने नै देख्यौँ हामीले देख्दाखेरि, त्यसको कारणले अब कतिपय बेला सेटिङ गर्न नचाहनेहरू सत्तामा हुँदाखेरि अब उनीहरू अलिकति निरुत्साहित पनि हुँदो होला, त्यस्ता तस्करहरू सेटिङ गर्ने तत्त्वहरू मिल्दाखेरि क्विन्टलको क्विन्टल भित्रिन्छ, त्यसो भएको कारणले अब को सेटिङमा रहन्छ रहँदैन, र वर्तमान अहिले चाहिँ तपाईँको चाहिँ यो परिस्थिति देख्दाखेरि संसदमा विषयहरू त उठ्छन् नै, संसद त अब हर विषयहरू उठाउने नै थल हो, जनताको तर्फबाट विषय उठाउने, मान्यजीहरूले विषय उठाउँछन्, त्यसैले जुन अव्यवस्था भइरहेको छ यस्तो नहोस्, र खोइ त्यहाँ धेरै मेसिनहरू पनि छन् होला सायद होइन, स्क्यानिङ मेसिनहरू पनि होला, स्क्यानरहरू राम्रैसँग चेक पनि हुँदो होला, त्यसैले बिना सेटिङ त त्यसरी बाहिर त आउँदैन, त्यसैले के भयो अझै तपाईँको चाहिँ त्यसै गर्नु छ भने धेरै पहिलेदेखि उठ्या थियो त्यहाँ अलि ठुलो खालको स्क्यानर मेसिन, जसले सबै कुराहरू पत्ता लगाउन सक्ने, अलि ठुल्ठुलो सामानहरू पनि हाल्न मिल्ने त्यस्तो खालको चाहिँ मेसिनहरू हुन्छन् भन्ने कुरा पहिला पनि हामीले पार्लियामेन्टमा छलफल पनि गरेकै हो, खोइ किन हाल्न चाहँदैनन् त्यस्तो कुरा, त्यस्तो मेसिनहरू किन राख्न चाहँदैनन्, जुन मेसिनहरू मेसिनले नै डिटेक्ट गर्छ भने त्यस्तो कुराहरू सत्तामा हुँदा किन चाहनुभयो? मतलब पार्लियामेन्टमा छलफल भयो, सत्तामा हामी पनि रह्यौँ, पटक पटक रह्यौँ, नरहेको होइन, जस्तो हाम्रो चाहिँ कार्यकाल अब एकदमै एक्टिभली लामो समय काम गर्न पाएनौँ, चौहत्तर सालदेखि यता चाहिँ अलिकति लामै काम गरेका हौँ, र हामी सुशासनसँग जोडेर मूलत विकास निर्माणसँग, समृद्धि र पूर्वाधार निर्माणसँग
हामी अलि फोकस पनि भयौं र एक वर्ष ठिकठिकै काम गर्यौं हामी सँगसँगै रहेर काम गर्यौं एक वर्षपछि हाम्रो पार्टीभित्र निकै ठुलो किचलो भयो र हामी त पार्टी जोगाउने कि हैन राज्य सत्ता सञ्चालन गर्ने कि अनेक झमेलामा हामी फस्यौं त्यसपछिका पनि हाम्रा चाहिँ के पुनर्गठनहरू भए तर त्यो हुँदा पनि तपाईको चाहिँ हामी चाहिँ सग्लो रहन सकेन र हामी आफैलाई आरोप पनि छ पिपुलको अन्य पार्टीको तिमी आफ्नै पार्टी पनि त जोगाउन सकेनौ भन्ने आरोप पनि छ हो सकेनौ हामी भित्रै विभाजन भयो ठीक छ यो त विगतको कुरा भयो अब यो सरकारलाई जवाबदेही बनाउन प्रमुख प्रतिपक्षी ठूलो दल पहिलो कुरा त नेकपा एमाले हो यिनै इश्यूजमा अझै जवाबदेही पनि बनाउन सक्छ नि पारदर्शिताको इश्यूमा तपाईको चाहिँ के कानून नयाँ बन्नु जरुरी छ खास गरी सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको सार्वजनिक जीवन हुनै पर्छ त्यसैले उसको सम्पत्ति विवरणलाई सार्वजनिक गर्ने कानून बन्नै पर्छ बन्नै पर्छ त्यसको लागि अब नेकपा एमालेले लिड गर्छ र वर्तमानहरू नयाँ दलहरू पनि आछन् उहाँहरू पनि यो विषयमा बोल्लान् र सत्ता पक्षले त्यो सम्बन्धी कानून बनाउनु जरुरी छ र सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरणलाई सार्वजनिक गर्ने कानून बनाउन सक्यौँ भने हो यस्ता तस्करीबाट आएका विभिन्न भ्रष्टाचार गरेर कमाएका होइन कमिसनबाट आएका यी सबै चिजहरू त खुल्छ नि सम्पत्तिको स्रोतको आधारमा खुल्छ भन्ने यहाँको तर्क अब अलिकति न्यायालयको विषय जोडौँ कि तपाईँहरू हुन त सरकारमा हुनुहुन्न होइन तर विपक्षीको भूमिका कहाँनिर देखिएको अलि बढी देखिएको छ भने संवैधानिक परिषदभित्र यहाँहरूको भूमिका पनि राम्रै देखिन्छ अहिले सर्वोच्चको नेतृत्व केही समयपछि अब 9 दिन मात्र बाँकी छ नेतृत्व विहीन हुने अवस्थामा छ संविधानले परिकल्पना गरेको यो छैन कि संविधानले चाहिँ सर्वोच्च अदालतको नेतृत्वको रिक्तता अथवा प्रधान न्यायाधीशको रिक्तता चाहिँ परिकल्पना गरेको छैन कि रिक्त हुनुभन्दा एक महिना अगाडि नै तपाईँहरूले यो संवैधानिक परिषद मार्फत प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया चाल्नुपर्ने व्यवस्था छ तर यो सरकारले अझै पनि प्रधान न्यायाधीश नियुक्तिको लागि प्रक्रिया सुरु गरेको छैन फेरि तपाईँहरूलाई प्रश्न फेरि सहज उत्तर दिनुहुन्छ कि प्रधानमन्त्रीले चाहिँ संवैधानिक परिषदको बैठक आह्वान गर्ने हो भन् तर पनि तपाईँहरू त्यहाँ अङ्कगणितमा बलियो हुनुहुन्छ जवाबदेही तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ प्रधान न्यायाधीश नियुक्तिमा तपाईँहरूले सरकारलाई अथवा प्रधानमन्त्रीलाई अलि बढी जवाबदेही बनाउने यो इस्युज तपाईँहरूले किन उठाउनुहुन्न अब खास गरी तपाईँको चाहिँ न्याय परिषदको बैठक बसेर मेरिट लिस्टको आधारमा तिनजना वरिष्ठ न्यायाधीशजीहरूको उनका सिभी भनौँ न उसको बायोडाटासहित तपाईँको चाहिँ संवैधानिक परिषदमा पठाउने व्यवस्था हुन्छ र सम्भवतः त्यो काम भइसक्यो होला जस्तो लाग्छ र त्यो चाहिँ अब जब संवैधानिक परिषदमा आएपछि संवैधानिक परिषदको बैठकबाट त्यसमध्ये छान्ने हो र यो चाहिँ डेफिनेटली जो अध्यक्ष हो अध्यक्षकै राइट्स हुन्छ कि उसले बैठक डाक्नै पर्छ र संविधानले पनि तपाईँको चाहिँ वर्तमान प्रधान न्यायाधीशको मात्र होइन अरू पनि संवैधानिक पदहरूमा पनि त्यस्तै हुन्छ कि केही महिना अगाडिदेखि नै प्रोसेस चालेर त्यो चाहिँ ठिक्क पारेरै राख्नुपर्ने हुन्छ त्यसैले अब वर्तमान प्रधान न्यायाधीशको त अब सकिँदैछ त्यसो हुँदा त्यो प्रोसेसहरू संवैधानिक परिषदको बैठक बसेर एक महिना अगाडि नै निर्णय गरेर अब संसदको सुनवाई समितिमा पठाएर त्यस पछाडि चाहिँ सबै प्रक्रियाहरू पुर्याउनु पर्ने हो र यो चाहिँ विगतदेखि नै पनि नेपालका धेरै अब संवैधानिक अङ्गहरू त्यो चाहिँ कार्यकारी प्रमुख एकदम फुल फेज रूपमा प्राप्त गर्ने भन्दा पनि एडक बेसमा चल्ने खालको परिस्थिति कार्यकालको अन्तिमतिर त्यसको चाहिँ मूल तपाईँको चाहिँ जिम्मेवार त कार्यकारी प्रमुख जो चाहिँ संवैधानिक परिषदको पनि अध्यक्ष हुन्छ त्यसैले तपाईँको चाहिँ उहाँले नै बढी अलि बढी यसमा चाहिँ जोड दिनुपर्ने हुन्छ र हामी तपाईँले जहाँसम्म अङ्कगणितको कुरा गर्नुभयो हामी सभामुखज्यू सभामुख भएपछि कुनै दलको हुँदैन त्यो एमालेको भनेर मान्न सकिँदैन होइन
राष्ट्रसभा को अध्यक्ष पनि वहाँ त्यहाँ आए पछाडी वहाँ चाहिँ तपाईको चाहिँ कुनै दल विशेष को हुँदैन उपसभापतिज्यू पनि कुनै दल विशेष को हुँदैन त्यसैले दल विशेष को नै यदि मान्ने हो भने हो हामी प्रतिपक्षी दल को नेतालाई संवैधानिक परिषद को सदस्य हुने जुन संवैधानिक व्यवस्था छ त्यसो हुँदैन हामीहरु त हामी त एक हो तर पनि तपाईहरुले जवाफदेही बनाउने तपाईहरुले हो प्रमुख प्रतिपक्षी दलले अब भरम न सर्वोच्चमा 36,000 भन्दा बढी मुद्दा छन् हैन नेतृत्व विहीन हुँदा बित्तिकै त्यहाँ अर्को ठूलो प्रभाव पर्छ न्यायाधीश नियुक्तिमै समस्या हुन्छ हैन अझै यत्रो न्यायाधीश नियुक्तिको प्रक्रियाै अगाडि बढ्न सकिरहेको छैन हैन तपाईहरु जवाफदेही बनाउने ठाउँमा पनि हुनुहुन्छ ठीक छ प्रधानमन्त्रीले बैठक त आह्वान गर्नु भएन बैठक आह्वान गर्नुस् यो रिक्तता चाहिँ नगरौ भनेर तपाईले जवाफदेही त बनाउन सक्नुहुन्छ नि र सकिन्छ त्यसको आवाज किन उठ्दैन भन्ने मात्र यसको आवाज त पटक पटक उठायौं अघिल्लो पटक वर्तमान प्रधान न्यायाधीश युको पालामा पनि हामीले धेरै चोटी कुरा गर्यौं हैन धेरै चोटी आवाज उठायौं बैठकै डाक्नु हुन्न थियो र उहाँ चाहिँ बरु सरकार प्रमुख कार्यकारी प्रमुख भनौं न प्रधानमन्त्री ज्यू वहाँ चाहिँ संवैधानिक परिषद को अध्यक्ष भएर उहाँले चाहिँ अलि दलीय हिसाबले अंकगणित में जोड्न थाल्नुभयो हामी यो दलीय अंकगणित को आधार में चाहिँ संवैधानिक परिषद को बैठक बस्दैन र बस्नु पनि हुँदैन र जो जुन पदहरुको बारेमा मैले अघि भने उहाँहरु स्वतन्त्र र कुनै एउटा अंग को प्रमुख हो त्यसबाले कुनै दल को कार्यकर्ता होइन अन्त्यमा एकदमै छोटो अहिले चाहिँ निर्वाचन प्रणालीले यो निर्वाचन प्रणालीले अस्थिरता ल्यायो अनि यो निर्वाचन प्रणाली सुधार्नु पर्छ भनेर बहस हुन थालेको छ विशेष गरी नेपाली कांग्रेसको बैठकमा बहस भयो र कांग्रेसले एउटा के तयार गर्दैछ भने संविधान संशोधनको अगुवाई र निर्वाचन प्रणाली सुधार्ने विषयमा अब कांग्रेसले लिड गर्नुपर्छ भन्ने कुरा उठान गरेको छ नेकपा एमालेको धारणा के छ छोटोमा निर्वाचन सुधार्ने विषयमा एमालेको धारणा पार्टीगत ठ्याक्कै हामीले निर्वाचन प्रणालीको बारेमा पार्टी भित्र आन्तरिक छलफलमा त छैनौ तर मेरो पर्सनल मत चाहिँ मैले धेरै अगाडि देखि जति बेलदेखि हामी संविधान बनायौं कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति प्रत्यक्ष जनताबाट निर्वाचित हुनै पर्छ र हामीले पार्लियामेन्टलाई पार्लियामेन्टकै रूपमा विकास गर्नुपर्छ जसले कानून मात्र बनाउँछ पार्लियामेन्टबाट सरकारमा सहभागिता हुने कुरालाई अन्त्य गर्दिनुपर्छ त्यसो हुँदा हामी करिब तपाईको चाहिँ अहिलेको 165 जुन कन्स्टिट्युएन्सी छ यतिमा सीमित गरे हुन्छ र राष्ट्रिय सभालाई चाहिँ जुन हामी समानुपातिक समावेशी भन्छौं नि राष्ट्रिय सभालाई बरु अलिकति संख्या बढाएर समावेशी के गर्नुपर्छ त्यहाँ गरे पनि हुन्छ मैले त यो मान्यता धेरै पहिलेदेखि राखेको र पार्टी भित्र पनि हामी यी विषयमा बेला मौकामा छलफल हुने गर्छ तर मैले फेरि पनि के भन्छु भने आधिकारिक रूपमा प्रस्ताव राखेर हामी छलफल गरिसकेको अवस्था होइन हस यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद आजको छ प्रश्नको समय सकियो समसामयिक विषयमा आजको छ प्रश्न केन्द्रित रह्यो छ प्रश्नको समय यति नै आज्ञा पाऊ नमस्ते